हेलो र नमस्ते। सो रियलमी चाहिँ नेपाली मार्केटमा अफिसियली भित्रिएको 1 वर्ष जस्तो भइसक्यो र अहिले रियलमीको स्ट्यान्ड हेर्ने हो भने नेपाली मार्केटमा जियोस कम्पनीले राम्रै गरिरहेछ मिड रेन्ज र बजेट प्राइस सेगमेन्टमा र फ्ल्यागसिप सेगमेन्टमा पनि फाइनली रियलमी नेपालले एन्टर गरेको छ विथ दिस फोन द रियलमी GT2 Pro। यो चाहिँ रियलमीको तर्फबाट फर्स्ट ट्रु फ्ल्यागसिप फोन हो जसको प्राइस चाहिँ नेपालमा 1,10,000 रुपियाँ रहेको छ। हुन त लास्ट इयर पनि रियलमी GT लन्च भएको थियो तर त्यो चाहिँ रियलमीको प्रपर फ्ल्यागसिप थिएन। त्यो चाहिँ अब मिड रेन्ज फोनमा फ्ल्यागसिप चिपसेट मात्रै भएको फोन थियो भने रियलमी GT2 Proमा चाहिँ टन्नै फ्ल्यागसिप फिचर्सहरू छन् जस्तै LTPO 2.0 डिस्प्ले, स्न्यापड्रागन 8 Gen 1 प्रोसेसर, प्रिमियम डिजाइन र सोनीको लेटेस्ट क्यामेरा सेन्सर्स। तर अब धेरैजनाको मनमा चाहिँ एउटा प्रश्न आइरह होला कि 1 लाखभन्दा बढी पैसा हालेपछि रियलमी र Xiaomi जस्तो ब्रान्डहरूको फ्ल्यागसिप किन्दा ठिक होला त? ओर इज इट बेटर टु गो विथ ट्रस्टेड रिलायबल ब्रान्ड्स जस्तै एप्पल र स्यामसङ भनेर? त्यसको लागि चाहिँ यो भिडियोलाई एन्डसम्म हेर्नु होला किनभने यसको रिजल्ट र भर्डिक्ट चाहिँ एकदमै नै इन्ट्रेस्टिङ छ। ओके, फर्स्ट थिङ रियलमी GT2 Pro को डिजाइन चाहिँ एकदमै नै युनिक छ। अरू ब्रान्ड्सहरूले चाहिँ अब ग्लास मटेरियल युज गरिरहँदा यहाँ चाहिँ यस्तो पेपर लाइक डिजाइन छ ब्याक साइडमा विच फिल्स भेरी डिफ्रेन्ट। अनि जियोस डिजाइन निकै रोबस्ट पनि छ। अनि रियलमीले भनेअनुसार यहाँ चाहिँ यो ब्याक मटेरियल चाहिँ बायो बेस्ड पोलिमर मटेरियलले बनेको हो विच लिभ्स 35% लेस कार्बन फुटप्रिन्ट। सो यो चाहिँ इको फ्रेन्डली पनि छ। त्यही भएर अब तपाईँ म जस्तो अलि इको फ्रिक हुनुहुन्छ भने चाहिँ यु विल सर्टेनली अप्रिसिएट दिस डिजाइन। अर्को रमाइलो कुरा चाहिँ अब यहाँ पेपर लाइक फिनिस भएको कारणले यहाँ पछाडि चाहिँ तपाईँले पेन्सिलले लेखेर इरेजरले मेटाउन पनि सक्नुहुन्छ। त्यस्तो युजफुल फिचर चाहिँ होइन यो, तर जस्ट रमाइलो फिचर हो मैले भनिराखेको। तर अब यो चाहिँ एउटा फ्ल्यागसिप फोन भए तापनि डिजाइन वाइज मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ यहाँ कुनै किसिमको IP रेटिङ चाहिँ छैन र अब यस्तो कुरा चाहिँ रियलमीले इन्क्लुड गर्नुपर्ने हो जस्तो लाग्छ मलाई किनभने स्यामसङको चाहिँ अब 40,000 को फोनमा पनि IP67 रेटिङ तपाईँहरूले भेटाउनुहुन्छ आजकल। सो यो कुरामा चाहिँ Xiaomi र रियलमी जस्तो ब्रान्ड्सहरूले चाहिँ त्यति फोकस नगरेको देखिन्छ। अब अगाडि डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ डिस्प्ले एकदमै नै टप क्वालिटीको छ रियलमी GT2 Proमा। यो चाहिँ एउटा स्यामसङ मेड डिस्प्ले हो र रियलमीले कलर क्यालिब्रेसन चाहिँ यहाँ निकै राम्रोसँग गरेको छ। यो डिस्प्लेको ब्राइटनेस अनि भ्युइङ एङ्गल्स र कन्ट्रास्ट पनि निकै फ्ल्यागसिप लेभलको रहेको छ र यो चाहिँ LTPO 2.0 डिस्प्ले पनि हो। भन्नुको अर्थात् चाहिँ यहाँ यो स्क्रिनको रिफ्रेस रेट चाहिँ आफै डाइनामिकली एडजस्ट हुन्छ तपाईँले यहाँ के कन्टेन्ट चलाइरहनु भएको छ त्यसको अनुसार, जसले चाहिँ अब ब्याट्रीलाई सेभ गर्न हेल्प गर्छ। त्यसको साथसाथै यहाँ 120 Hz रिफ्रेस रेट पनि रियलमीले राम्रोसँग अप्टिमाइज गरेको छ। अनि अर्को कुरा चाहिँ यो डिस्प्लेको प्रोटेक्सनको लागि रियलमीले यहाँ गोरिल्ला ग्लास विक्टस प्रोटेक्सन पनि प्रोभाइड गरेको छ अरू फ्ल्यागसिप फोन्सहरूमा हुने जस्तै। र अब जियोस ओभरअलमा चाहिँ डिस्प्लेको एस्पेक्टमा आई एम प्रिटी सेटिस्फाइड विथ द डिस्प्ले अन द रियलमी GT2 Pro। ओके, मुभिङ अन पर्फर्मेन्सको एस्पेक्टमा पनि रियलमीले यहाँ निकै राम्रो काम गरेको छ। यो फोनमा भएको स्न्यापड्रागन 8 Gen 1 चिपसेट चाहिँ एकदमै पावरफुल चिपसेट हो। प्लस यहाँ चाहिँ 12GB DDR5 ऱ्याम र UFS 3.1 स्टोरेजको कम्बिनेसन भएकोले गर्दा भन्दा डिमान्डिङ काम चाहिँ यो फोनले सजिलैसँग ह्यान्डल गर्न सक्छ। इट जस्ट फिल्स स्मुथ एज एनी अदर हाई एन्ड फोन्स फ्रम स्यामसङ, OnePlus र इभन आइफोन्स। त्यसै गरी यहाँ हाई एन्ड गेम्स पनि मजाले चल्छ तर अरू स्न्यापड्रागन 8 Gen 1 चिपसेट भएको फोन्सहरू जस्तै यहाँ हल्का हिटिङ चाहिँ हुन्छ। तर कम्पनीले चाहिँ यहाँ इन्डस्ट्रीको सबैभन्दा ठुलो भेपर चेम्बर कुलिङ एरिया प्रोभाइड गरेको भएर यो फोनको पर्फर्मेन्स थर्टल नै चाहिँ हुँदैन र धेरै समयसम्म गेम खेल्दा पनि राम्रो पर्फर्म गर्छ। त्यसै गरी रियलमी GT2 Pro को ब्याट्री लाइफ इज अल्सो क्वाइट गुड। यस्तो पातलो फर्म फ्याक्टरमा पनि रियलमीले 5000 mAh को ब्याट्री इन्क्लुड गरेको छ र यसले चाहिँ मलाई 1 डेको फुल ब्याकअप त मजाले नै दिएको छ। अनि यहाँ चाहिँ 65 वाटको फास्ट चार्जर चाहिँ रियलमीले बक्सभित्रै इन्क्लुड गरेको छ जसले चाहिँ यो फोनलाई 0 देखि 100% सम्म लाइक 35 मिनट्स जतिमा फुल चार्ज गरिदिन्छ। सो नो कम्प्लेन्ट्स अन द्याट पार्ट एज वेल। अनि अब यो फोनको अरू एस्पेक्ट्स जस्तै फोनको स्पिकरको क्वालिटी पनि लाउड र क्रिस्प रहेको छ। हाइएस्ट भल्युममा चाहिँ अलिअलि डिस्टोर्सन भएको चाहिँ कहिलेकाहीँ नोटिस हुन्छ तर ओभरअलमा चाहिँ यो फोनको साउन्ड क्वालिटी इज रियली नाइस। अनि ह्याप्टिक्स, भाइब्रेसन, टच फिडब्याक जस्तो कुरा पनि इट्स क्वाइट गुड। जे होस् तपाईँले एउटा मिड रेन्ज फोन चलाइराख्नु भएको छ र यो फोनमा सिफ्ट हुनुहुन्छ भने चाहिँ यु विल डेफिनेटली नोटिस द डिफरेन्स टाइप गर्दा अनि खेर भाइब्रेसन आउने कुराहरूमा चाहिँ।
ओके, अब अहिलेसम्म सबै कुरा त मैले राम्रो छ भनेरै भनेको छु, तर क्यामेराको एस्पेक्टमा चाहिँ मैले रियलमीले अलिकति धेरै नै इम्प्रुभमेन्ट गर्नुपर्ने देखेँ। नट द्याट कि यो फोनको क्यामेरा इज ब्याड अर एनिथिङ, तर यदि स्यामसङ र एप्पलसँग दाज्नुहुन्छ भने चाहिँ रियलमीको क्यामेरा त्यो लेभलसम्म पुगेको छैन। अप्टिमाइजेसनमा चाहिँ अझै निकै धेरै काम गर्नुपर्ने देखिन्छ। अब पोइन्ट टु सुटको लागि त ठिकै नै छ यसको क्यामेरा, तर मैले चाहिँ यही प्राइसमा आउने Xiaomi 12 प्रोको क्यामेरा चाहिँ योभन्दा बेटर भएको पाएको छु। प्लस यहाँ चाहिँ अब टेलिफोटो जुम लेन्स पनि छैन, सो पोर्ट्रेट्सहरू पनि एकदमै अर्डिनरी टाइपको देखिन्छ। ओके, सो ओभरअलमा भन्नुपर्दा चाहिँ मलाई रियलमी GT2 प्रोको प्राइसिङ नेपालमा अलि महँगो भयो जस्तो लाग्यो फर वाट इट एक्चुली अफर्स। इन्डिया र नेपालको प्राइसलाई दाज्ने हो भने अराउन्ड 17,000 रुपियाँको फरक छ, विच आई थिङ्क इज जस्ट टु मच। मेबी यस्तो ओभर प्राइस हुनुको रिजन चाहिँ नेपाली गभर्मेन्टले एक्साइज ड्युटीलाई 2.5%बाट 5% गरेर हो कि, और डलरको भ्याल्यु चाहिँ वात्त बढाइराखेर पनि हो। तर रियलमी नेपालले चाहिँ यहाँ प्राइसिङलाई चाहिँ अझै अग्रेसिभ राख्नुपर्ने थियो, किनभने रियलमी नेपालको यो चाहिँ पहिलो हाई एन्ड फ्ल्यागसिप फोन हो नेपाली मार्केटमा, र यो स्पेसमा चाहिँ रियलमीको ब्रान्ड भ्याल्यु स्टिल अझै पनि बनेको छैन। एउटा जे पुल फ्याक्टर चाहिँ छैन भनौँ न रियलमीको। मेबी यदि यो फोन चाहिँ 1 लाख मुनिको प्राइसमा लन्च भएको भए ओके ठिकै छ, नट अ ब्याड अफरिङ भनिन्थ्यो होला। तर इफ युआर पेइङ 1.1 लाख अन दिस, मेरो रेकमेन्डेसन चाहिँ त्यही हो, अलिकति पैसा थपेर गो विथ प्रुभन फ्ल्यागसिप्स जस्तो कि S22 प्लस र iPhone 13। S22 प्लस त अब लगभग एउटा पर्फेक्ट एन्ड्रोइड फ्ल्यागसिप नै हो 2022 को भने iPhone 13 चाहिँ इट्स अ सेफ बेट इफ यु वान्ट टु युज एन आइफोन। सो गाइज, यही नै थियो हाम्रो रियलमी GT2 प्रोको फुल रिभ्यू। यो फोनको बारेमा तपाईँहरूको के धारणा र विचारहरू छ तल कमेन्ट सेक्सनमा हामीलाई भन्न नबिर्सिनु होला, र वाइल यु आर देयर हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्, धन्यवाद।